हेलो फ्रेंड्स, आज म तपाईहरुसँग कुरा गर्न गइरहेको छु नेटवर्कको प्रब्लम वा भनौं सिग्नलको प्रब्लमको बारेमा। एक्चुअली प्रायः धेरै साथीहरुलाई यस्तो प्रब्लम बढी नै हुन्छ। आखिरमा किन? तपाईहरुको मोबाइलको प्रब्लमबाट हो या सिम कार्डको प्रब्लमबाट हो या तपाईहरु के गल्ती गर्दाखेरि तपाईहरुको मोबाइलको नेटवर्कमा प्रब्लम आउन सक्छ र तपाईहरुको नेटवर्कमा प्रब्लम आउँछ भने तपाईहरुलाई कसरी आफैले फिक्स गर्न सकिन्छ। यस्तो प्रब्लम आयो भने यसलाई कसरी आफैले फिक्स गर्न सकिन्छ र तपाईहरुको मोबाइलमा प्रब्लम छ वा सिम कार्डमा प्रब्लम छ कसरी चेक गर्ने यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला। हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु आफ्नो टपिकतिर। तर टपिकतिर जानुभन्दा पहिला म तपाईहरुसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ आउनु भएको छ र यस्तै युट्युब रिलेटेड र टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु र छेउमा रहेको सानो घण्टीलाई पनि प्रेस गर्नु र अलमा गएर सिलेक्ट गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु आफ्नो टपिकतिर। सो फ्रेन्ड्स, तपाईहरुको नेटवर्क वा भनौं सिग्नलको प्रब्लम दुईवटाबाट हुन्छ। एउटा सफ्टवेयर रिलेटेड प्रब्लमबाट हुन्छ, एउटा हार्डवेयर रिलेटेड प्रब्लमबाट हुन्छ। म तपाईहरुसँग कुरा गर्न गइरहेको छु सफ्टवेयर रिलेटेड प्रब्लमबाट। सो फ्रेन्ड्स, म तपाईहरुलाई सुरुमा बताउँछु केही टिप्सहरु। त्यो टिप्सहरु आफ्नो मोबाइलमा अप्लाई गर्नुभयो भने सजिलैसँग जुन यो नेटवर्किङ वा भनौं सिग्नलको प्रब्लम आउँछ भने तपाईहरु सजिलैसँग आफैले यो प्रब्लमहरुलाई फिक्स गर्न सक्नुहुन्छ यो टिप्सबाट। र म तपाईहरुलाई अर्को कुरा बताउँछु, तपाईहरुको के गल्ती गर्दाखेरि तपाईहरुको नेटवर्क वा भनौं सिग्नलमा प्रब्लम आउन सक्छ र म तपाईहरुलाई लास्टमा बताउँछु तपाईहरु कसरी चेक गरिन्छ तपाईहरुको मोबाइलमा प्रब्लम छ वा भनौं सिममा प्रब्लम छ कसरी चेक गरिन्छ भनेर। सो फ्रेन्ड्स, म तपाईहरुलाई सुरुमा बताउँछु केही टिप्सहरु। यो टिप्सहरु आफ्नो मोबाइलमा पहिला अप्लाई गर्नुस्। नम्बर 1, तपाईहरु आफ्नो मोबाइललाई यदि तपाईहरुको यस्तो नेटवर्किङ र सिग्नल प्रब्लम छ भने तपाईहरु सुरुमा आफ्नो मोबाइललाई पहिला एकचोटी स्विच अफ गर्नु। स्विच अफ गरिसकेपछि तपाईहरु 4-5 मिनेट वेट गर्नु र 4-5 मिनेट वेट गरिसकेपछि सिम्पली फेरि रिओपन गर्नु होला आफ्नो मोबाइललाई। यसरी गर्दाखेरि तपाईहरुको जुन मोबाइल हुन्छ त्यो मोबाइलले स्विच अफ गर्दाखेरि एकछिन रेस्ट हुन्छ र फेरि तपाईहरु रिओपन गर्दाखेरि तपाईहरुको मेसिन राम्रोसँग काम गर्न थाल्छ र त्यहाँबाट पनि तपाईहरु आफ्नो नेटवर्कलाई फिक्स गर्न सक्नुहुन्छ। र यस्तो गर्दा पनि भएन भने तपाईहरु सिम्पली आफ्नो मोबाइललाई फेरि आफ्नो मोबाइलको नेटवर्कलाई र भनौं मोबाइललाई सिम्पली एकचोटी रिसेट गर्नु होला। रिसेट गरिसकेपछि फेरि तपाईहरु एकछिन ट्राई गर्नु। ट्राई गर्दाखेरि तपाईहरुको फेरि त्यो नेटवर्कमा केही चेन्जेस आएन भने तपाईहरु केही टेन्सन लिनु पर्दैन। तपाईहरु सिम्पली लास्टमा तपाईहरु आफ्नो मोबाइललाई ब्याकअप गर्नु होला। यसरी तपाईहरु आफ्नो मोबाइललाई ब्याकअप गर्दाखेरि तपाईहरुको मोबाइल भित्र जुन जङ्क फाइल हुन्छ, जुन पुरानो फाइलहरु हुन्छ, पुरानो एप्लिकेसन हुन्छ, जुन कचरा एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसन सिम्पली त्यहाँबाट हट्छ र त्यहाँबाट क्लिन हुन्छ जम्मै। अब तपाईहरु यसरी ब्याकअप गर्नुभयो भने तपाईहरुको मोबाइल एकदमै नयाँ जस्तै हुन्छ। जसरी तपाईहरु नयाँ सुरुमा मोबाइल किन्नुहुन्छ त्यस्तै खालको हुन्छ। तपाईहरु सिम्पली आफ्नो मोबाइललाई ब्याकअप गर्नु होला। ब्याकअप गर्दाखेरि तपाईहरुको सबै त्यो भित्र जङ्क फाइल हुन्छ त्यो सबै क्लिन भएर जान्छ र त्यहाँबाट पनि तपाईहरुको मोबाइलको परफर्मेन्स अलिकति फास्ट हुन्छ र त्यहाँबाट पनि तपाईहरुको सिग्नलको प्रब्लम हट्न सक्छ। तपाईहरु एकचोटी यो ट्रिक्सलाई एकचोटी अप्लाई गर्नुस्। यसरी अप्लाई गरिसकेपछि त्यो पनि भएन भने तपाईहरु यो गल्तीहरु पनि यो सुधार्नु होला। प्रायः धेरै साथीहरु सायद आफ्नो मोबाइलको ब्याट्री बचाउनको लागि आफ्नो मोबाइलको ब्याट्री पावर सेभिङ मोडलाई जतिखेर पनि अन गरेर राख्नुहुन्छ। अन गर्दै यसरी 24 घण्टा यो ब्याट्री पावर सेभिङ मोडलाई अन गरेर राख्नु भयो भने तपाईहरुको मोबाइलको परफर्मेन्स अलिकति स्लो हुन्छ र त्यहाँबाट पनि तपाईहरुको सिग्नलको प्रब्लम आउन सक्छ। त्यसैले तपाईहरु आफ्नो मोबाइलको ब्याट्री पावर सेभिङ मोडलाई जतिखेर पनि अन गरेर नराख्नु होला। यदि अन गरेर राख्नु छ भने तपाईहरु कतै बाहिर जाँदै हुनुहुन्छ, केही लङ ट्राभल गर्दै हुनुहुन्छ, तपाईहरुको ब्याट्री अलि पुग्दैन भने त्यतिखेर आफ्नो इमर्जेन्सीको लागि त्यो ब्याट्री पावर सेभिङ मोडलाई अन गरेर राख्नु होला। नभए आफ्नो रुममा हुनुहुन्छ भने त्यो ब्याट्री पावर सेभिङ मोडलाई अन गरेर नराख्नु होला। यहाँबाट पनि तपाईहरुको मोबाइलको परफर्मेन्समा डिपेन्ड पर्छ। तपाईहरुको मोबाइलको परफर्मेन्स अलिकति स्लो हुन्छ। र नम्बर 3, तपाईहरु आफ्नो जस्तै अब तपाईहरुको मोबाइल पुरानो छ, यदि तपाईहरुको मोबाइल पुरानो भइसकेछ भने तपाईहरु सिम्पली आफ्नो जस्तै मोबाइलको ब्याट्री पनि पुरानो भयो भने तपाईहरुको मोबाइलको ब्याट्रीको पुरानो भयो भने तपाईहरुको मोबाइलको परफर्मेन्स अलिकति स्लो हुन्छ र तपाईहरुको ब्याट्री पुरानो छ भने तपाईहरुको मोबाइललाई पावर पुगाउन सक्दैन र त्यहाँबाट पनि तपाईहरुको सिग्नलको प्रब्लम आउन सक्छ। यो चीजहरु तपाईहरु पहिला सुरुमा आफ्नो अप्लाई गर्नुस् र यति भएन भने तपाईहरु फेरि अब चेक गर्नु होला तपाईहरुको मोबाइलमा प्रब्लम छ वा सिममा प्रब्लम छ। सो फ्रेन्ड्स, कसरी चेक गरिन्छ म तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा जान्छु। सो फ्रेन्ड्स, यो भिडियोलाई हेर्दै गर्नु होला। म तपाईहरुको यो कसरी चेक गरिन्छ म आफ्नो मोबाइलको स्क्रिनमा लगाएर तपाईहरुलाई देखाउँछु। सो फ्रेन्ड्स, भिडियोलाई हेर्दै गर्नु होला। सो फ्रेन्ड्स, तपाईहरुलाई धेरै लामो प्रोसेस गर्नु पर्दैन। तपाईहरु सिम्पली आफ्नो मोबाइललाई ओपन गर्नु र मोबाइललाई ओपन गरिसकेपछि तपाईहरु सिम्पली आफ्नो मोबाइलको सेटिङमा जानु होला र सिम्पली सेटिङलाई ओपन गर्नु र ओपन गरिसकेपछि तपाईहरु तल आउनु होला आफ्नो अबाउट फोनमा। तपाईहरु यहाँ तल देख्न सक्नुहुन्छ अबाउट फोन लेखेको छ, यसमा गएर सिम्पली एकचोटी क्लिक गर्नु।
र क्लिक गरिसकेपछि तपाईहरु सिम्पली माथि देख्न सक्नुहुन्छ स्टार्ट लेखेको छ, यसमा गएर सिम्पली एकचोटी क्लिक गर्नु र क्लिक गरिसकेपछि फेरि तपाईहरु माथि देख्न सक्नुहुन्छ सिम कार्ड स्टार्ट, यसमा गएर फेरि सिम्पली एकचोटी क्लिक गर्नु। क्लिक गरिसकेपछि अब फेरि तपाईहरु यहाँ नयाँ पेजमा देख्न सक्नुहुनेछ र यहाँ चौथो नम्बरमा देख्न सक्नुहुनेछ सिग्नल स्ट्रेन्ज लेखेको छ। सिग्नल स्ट्रेन्जमा तपाईहरु यहाँ तल देख्न सक्नुहुनेछ डिबिएम मा र तपाईहरु एसओ यहाँ ठ्याक्कै उल्टो देखाउँछ, यहाँ डिबिएम र एसओ तपाईहरु यहाँ डिबिएम मा हेर्न सक्नुहुनेछ। तपाईहरु यहाँ साइडमा देख्न सक्नुहुन्छ यहाँ 93 हुन्छ, कहिले 91 हुन्छ र तपाईहरुले चेक गर्नको लागि तपाईहरुको सिममा प्रब्लम छ वा मोबाइलको सिग्नलमा प्रब्लम छ भने तपाईहरु सिम्पली चेक गर्नको लागि तपाईहरुसँग दुईटा मोबाइल हुन एकदमै जरुरी छ। यदि तपाईहरुसँग दुईटा मोबाइल छैन भने तपाईहरु सिम्पली एकछिनको लागि तपाईहरु आफ्नो साथीसँग सपाटी माग्नु होला र सिम्पली तपाईहरु दुईटै मोबाइल लिएर सेम लोकेसनमा सेम ठाउँमा बस्नु होला र बसिसकेपछि तपाईहरु दुईटै मोबाइलमा गएर यसरी सेटिङमा गएर तपाईहरु अघि नै मैले देखाए यो सेटिङमा गइसकेपछि यहाँ सिग्नल स्ट्रेन्जमा आउनु होला दुईजनै र आइसकेपछि तपाईहरु यहाँ हेर्नु होला। यदि तपाईहरुको यहाँ -60 देखि 90 सम्म छ भने 60 देखि -60 देखि 90 को बीचमा यदि देखाउँछ भने दुईटै मोबाइल देखाउँछ भने तपाईहरु सम्झिनुस् तपाईहरुको सिग्नल सिमको सिग्नलमा केही प्रब्लम छैन, तपाईहरुको सिममा केही प्रब्लम छैन, सिमबाट केही छैन, केही प्रब्लम छैन र यदि तपाईहरुको मोबाइलमा रुममा बस्दा पनि अब 100 भन्दा 110 115 पुग्छ, अब भनौं बाहिर जाँदा पनि तपाईहरुको बाहिर निस्किँदा पनि 100 110 115 हुन्छ भने -110 115 हुन्छ भने तपाईहरु सम्झिनुस् तपाईहरुको मोबाइलको सिग्नलबाट प्रब्लम आइरहेको छ, तपाईहरुको मोबाइलको सिग्नल या पुरानो भइसकेको हुन सक्छ वा भनौं तपाईहरुको मोबाइलको सिग्नल अलिकति खराब हुन लागेको छ। यसरी चाहिँ तपाईहरु बुझ्न सक्नुहुनेछ यो यसबाट हेरेर सिग्नल स्ट्रेन्जबाट हेरेर। यदि तपाईहरुको 60 देखि 90 को बीचमा 60 देखि 90 सम्म पुग्छ भने तपाईहरु टेन्सन लिनु पर्दैन, तपाईहरुको सिमबाट केही प्रब्लम सिमको सिग्नलबाट केही प्रब्लम भएको छैन। तपाईहरुको त्यहाँ प्लेस अनुसार पनि हुन सक्छ, तपाईहरुको अब मानम अब प्लेस अनुसारको डिपेन्ड पर्छ, त्यहाँको लोकेसन कस्तो छ, तपाईहरु गाउँमा बस्नुहुन्छ वा शहरमा बस्नुहुन्छ त्योमा पनि हल्का डिपेन्ड पर्छ। तर त्यही पनि तपाईहरुको यदि रुममा बस्नुहुन्छ वा बाहिर निस्किँदा पनि तपाईहरुको 110 112 115 पुग्छ, -110 112 115 पुग्छ भने जतिखेर पनि बाहिर निस्किँदा पनि अब भित्र बस्दा पनि यस्तै -110 112 हुन्छ भने तपाईहरु सम्झिनुस् तपाईहरुको मोबाइलको जुन सिग्नल छ त्यो सिग्नलबाट प्रब्लम आइरहेको छ, बुझ्न सक्नुहुनेछ र सिम्पली तपाईहरु केही गर्नु पर्दैन, तपाईहरु सिम्पली आफ्नो मोबाइल दोकानमा जानु र सिम्पली आफ्नो जुन मोबाइलको सिग्नल छ त्यो चेन्ज गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स आजलाई यति नै। यदि तपाईहरुले केही बुझ्नु भएन भने सिम्पली मलाई कमेन्ट गर्नुस्, कमेन्ट बक्समा गएर सिम्पली कमेन्ट गर्नु, म तपाईहरुलाई राम्रोसँग बुझाउने कोसिस गर्छु यदि तपाईहरुले बुझ्नु भएन भने। सो फ्रेन्ड्स आजलाई यति नै। सो फ्रेन्ड्स आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नु र साथीहरुसँग शेयर गर्नु। यदि तपाईहरुको साथीलाई यस्तो प्रब्लम छ भने उहाँहरु पनि सजिलैसँग फिक्स गर्न सक्नुहुनेछ र तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिएको छ प्लिज मलाई कमेन्ट गर्नु, म तपाईहरुको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स आजले यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धी र युट्युब रिलेटेड भिडियो छिटै लिएर आउँछु तपाईहरुको लागि। बाइ बाइ एन्ड जय नेपाल।